मामु हिजो बेलुकासम्म त कस्तो पानी परिरहेको थियो अचानक काठमाडौँको वेदर हेर्नु न कस्तो घाम लागेको आज चाहिँ बिहानदेखि बेलुकासम्म काठमाडौँको आकाशको स्थिति कस्तो छ भनेर म देखाउँछु है। बेलुकासम्म नै हेर्नु होला यो मिनी ब्लगमा। बिहानै घाम लागेकोले आज चाहिँ केटाकेटीलाई नुहाउने धुवाउने कार्यक्रम भयो है। धेरै दिनदेखि झरी परिरहेको थियो नि त, अनुष्का पनि नाचेर खुसी भएर नाचिरहेछ। आज चाहिँ धेरै दिनदेखि प्लेनहरू आवत जावत रोकेको थियो नि, काठमाडौँको आकाशमा चाहिँ हेलिकप्टरहरू प्लेनहरू पनि एकैछिनमा आउने जाने गरेको देखेँ है। त्यसपछि केटाकेटीको अहिले एक्जाम चलिरहेछ। अब एक्जाम आजदेखि हुनुपर्ने थियो, एक्जाम भएन, स्थगित भयो नि त। अनि त्यसरी फुरन चिउरा बनाएर राख्थ्यो कि अब एक्जामको समयमा यिनीहरू छिटै घर आउँछन् अनि दिनभरि घरमा के खाने भन्छन् है, नास्ताको नि टेन्सनै हुन्छ। त्यसपछि हामीहरू चाहिँ सामान किन्न भनेर गयौँ है। आलु प्याजको जो गर्नु पर्यो नि त, काठमाडौँतिर आउने बाटोहरू सबै बन्द भएको छ। अनि यसो बेलुका लुगा त अब सुक्यो होला भनेर काठमाडौँको आकाशमा हेरेको, आकाश त कस्तो अचम्म।